नमस्कार, म रमेश चन्द्र अधिकारी। म एउटा कविताबाट सुरु गर्छु। मैले सुनाउने पहिलो कविताको शीर्षक छ प्रश्नहरूको चङ्गुल। प्रश्नहरूको चङ्गुल। प्रश्नै प्रश्नले कुजिएर थला परेको छ जीवन यति बेला। सम्झिरहेछु त्यस बेला तिमीले फुलाइदिएको रातो सपना अटेस मटेस थियो मेरा आँखाभरि। रुखहरू, अँध्याराहरू, रातहरू, झाडीहरू, खोलाका बगरहरू, कासबारी, सुनसान, एकान्त, सबैतिर भेटिन्थे कसिला मुठ्ठीहरू अनि मुठ्ठीहरूभन्दा नि कठोर लाग्ने सङ्गीन निशानीहरू। जहाँ जहाँ ताकिन्थ्यो विद्रोहको ज्वाला लप्किरहने आँखाहरू अनि ढालिन्थ्यो छिनभरमै आफ्नै जस्ता लाग्ने सपना। त्यति बेला त्यति बेला सोधेको थिएन बगरको ढुङ्गोले कहिल्यै मेरो परिचय अनि मेरा गोडाहरूले टेक्नुपर्ने गन्तव्य। हावाका झोक्काहरू कैयन पटक ठोक्किएर गए परेलहरू माझ, तर प्रश्न गरेनन् कहिल्यै रहरहरू बोकेर डुलिरहेका आँखाहरू बारेमा। जिन्दगी बैंसको रुख बनेका बखत पनि फक्रन दिएनौ तिमीले रातो गुलाब मन भरिने गरी रत सर्लङ्गै काँडाघारी मात्र बनिरह्यो जुनी। तिमीले सुनाएको क्रान्तिको कथामा खलपात्रहरूको अनुहार कस्तो हुन्छ भनेर चिनाएनौ कहिल्यै। जान्नु छ मलाई म कुन वर्गमा पर्छु आज। सपना बनेर उदाउने जुन कुन पथ भएर अस्ताउँछ। खोलाहरू क्रान्तिकारी हुन् या होइनन्, पहाडहरू यथास्थितिवादी नै हुन् त, हावा बेगले बहेको छिचोलेको अग्रगामी छलाङ मारेको हो या होइन, आदि इत्यादि। अझ महत्त्वपूर्ण, यो शरीरभित्र अड्किएको गोलीले किन ऐठन पारिरहन्छ, किन बिथोलिरहन्छ तिमीले फुलाइदिएको सपनालाई बारम्बार। मगजमा डुब्दै तैरिँदै गर्ने तिमीलाई मेरो अन्तिम प्रश्न, तिम्रो बुझाइमा अब म सर्वहारा रहेँ कि मेरो सोच सामन्तवादी। धन्यवाद। अर्को कविता। कविताको शीर्षक छ महाप्रस्थान। कविताको शीर्षक महाप्रस्थान। अन्डाबाट जन्मिएर झुसिल्किरो पुतली भई मर्दछ। अन्डाबाट जन्मिएर झुसिल्किरो पुतली भई मर्दछ। पलाइसकेको हुन्छ उसको शरीरमा सन्यास लिन ठिक्क परेका पुष्पक विमानका झैँ लाग्ने पखेटाहरू। पखेटाभरि पोतिएको रङ क्यानभासमा पुखिनु अघि नै पोखिएको हुनुपर्छ चित्रकारको मगजमा। सजाइदिएको हुनुपर्छ उसले अत्यन्तै मिठो भोजनको अन्तिम गाँसको जस्तै मिठास। जीवनको पहिलो चौथाइ अन्डावस्था, दोस्रो लार्भावस्था, तेस्रो प्युपा अवस्थापछि अन्तिम चौथाइ जीवन बाँचिरहेको छ ऊ। ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ पश्चात नै ऊ पुतली बनेको हो, बत्तीको पुतली, र निभ्नु अघि नै उसले महाप्रस्थान गरिसक्नेछ। तेस्रो कविता छ। कविताको शीर्षक हावाको चाल। नाचिरहेको छ हावा बाहिर, फरफराइरहेको छ झ्यालको पर्दा। भित्र मनमा ज्वार भाटा उठ्ला झैँ गरी, रहरहरू पछारेर लैजाला झैँ गरी, बेतोडले बेजोडले चलिरहेको छ हावा। हावा चलेरै हो मान्छेहरू चलमलाइरहेका, यो सोच पनि त हावा जस्तै हो, नत्र एक्कासी कसरी आउँदो हो अनि नचाउँदो हो, हल्लाउँदो हो मान्छेको मथिङ्गल। कसरी बौरिँदा हुन् ती सास सकिन लागेकाहरू फेरि, कसरी सकिँदा हुन् श्वास प्रश्वासमा अभ्यस्तहरू। हावा खुस्किए जस्तै किन भएको छ यो समय आजभोलि, किन भएको छ निर्मम र नाच नाचिरहेको छ हाम्रो सभ्यतामाथि प्रश्नवाचक भएर। पात हुनेहरू पनि अनियन्त्रित हाँसिरहेका जस्ता, पातकी भएकाहरूको त मगजमा अर्कै वासना चलाउँदो हो हावाले र व्यापार गराउँदो हो बेविचारको। प्राणवायु हावा, अपान वायु हावा,
सोच अनि सोचको पराकाष्ठ पनि हावा, रोगी हावा, निरोगी हावा, विधि प्रविधि सबै सबै यो संसार हावाबाट निर्देशित छ। कसले चलाइरहेको छ यो हावा? पख मलाई आँखा बन्द गर्न देऊ, म आफू भएको अनुभूति गर्न चाहन्छु। धन्यवाद।